गठबन्धनले राष्ट्रिय सभामा एमालेलाई पनि भाग दिने सिटबारे गम्भीर छलफल। 3 शीर्ष नेताहरूबीच बालोटारमा छलफल। त्रिपिका सहयोग सभापतिको कार्यशैलीप्रति 5 विद्यार्थी संगठनको गम्भीर आपत्ति। भ्रष्टाचारमा मुछिएका स्वास्थ्य मन्त्री बस्नेतलाई पदबाट हटाउनु पर्ने डा तोसीमा कार्कीको भनाई। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर राख्न धरानका मेयर हर्क साम्पाङमाथि दबाब। पदक ठुलो होइन, खेल्न अरूलाई पनि प्रेरित गर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। राष्ट्रिय सभाको सिट बाँडफाँडबारे काङ्ग्रेस र माओवादी बीच पनि समीक्षा। राष्ट्रिय सभा निर्वाचन अघि नै सत्ता गठबन्धन भत्काउने प्रयत्नमा नेकपा एमाले के होला त सफल। बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन भएको प्रचण्डको दाबी। सूचनाको अभावमा मन्त्री ज्वाला फसेको माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस नेता घिमिरेको प्रश्न, तपाईँलाई सत्ता सुखका लागि जिताएको कि जनताको जीवनलाई सहज बनाउन जवाब दिनुहोस्। मन्त्री सुदन किरातीको चाहना एकातिर, काम अर्कोतिर, चारैतिरबाट राजीनामाको दबाब। राष्ट्रिय सभामा नेकपा एमालेलाई देउबा प्रचण्डको ग्रिन सिग्नल। एमालेले चाल्यो सरकार भत्काउने रणनीति। राष्ट्रिय सभाको सिट बाँडफाँडका लागि बालुटारमा पहिले सत्ता गठबन्धनको बैठक, त्यसपछि एमालेसँग छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै कान्तिपुरलाई बेइज्जतीको मुद्दा। काठमाडौँ नजिकैको एउटा गाउँ जहाँका युवासँग विवाह गर्न मान्दैनन् युवती, कारण के? यसबारेमा पनि सम्पूर्ण जानकारी। रवि लामिछाने भए कान्तिपुरप्रति आक्रोशित र सिके राउतप्रति सरकारले गरेको व्यवहार आपत्ति रहेको नागरिक मुक्ति पार्टीको पनि भनाई। मेयर बालेन्द्र शाहद्वारा सचिवालय प्रमुखसहित 3 जना कर्मचारी निलम्बनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, किनकि ताजा समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो सचिवालय प्रमुखसहित 3 जना कर्मचारीलाई निलम्बन गरेका छन्। महानगरको कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको आरोपसहित मेयर शाहले सचिवालय प्रमुख नुरीनिधि न्यौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकारी भगवती बिडारीलाई निलम्बन गरेका हुन्। कर्मचारी विवादपछि महानगरको प्रमुख प्रशासकीय अधिकारी वसन्त अधिकारी विधामा बसेका छन्। छानबिन अघि बढ्ने भएपछि प्रमुख प्रशासकीय अधिकृतलाई विधामा बस्न भनिएको महानगरपालिकाले जनाएको छ। कार्यपालिका बैठकले 19 नम्बर वडाको स्वास्थ्य प्रबन्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरिएको पाइएपछि छानबिन थालिएको हो। दर्शक महानुभाव त्यसैले राष्ट्रिय सभा निर्वाचनमा सिट बाँडफाँडबारे सत्ता गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि छलफल गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले आज दिउँसो 3 बजे काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपासँग संयुक्त छलफल गर्ने र लगतै साँझ 5 बजे एमालेसँग छलफल गर्ने निर्णय गरेको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिएका छन्। अहिले रिक्त हुने लागेको पार्टीगत सिट सङ्ख्यालाई यथावत राख्दै नेकपा एमालेका 9 सिटमा भागबण्डा गर्ने लगभग सहमति गठबन्धनमा भइसकेको छ। यद्यपि कसले कति सिट पाउने भन्ने बारे टुङ्गो लागेको छैन। 19 मध्ये नेपाली काङ्ग्रेसलाई 9, माओवादीलाई 6, नेकपा यसलाई 3 र जसपालाई 1 सिट दिने प्रारम्भिक प्रस्ताव आएको बताइएको छ। यद्यपि अरू साना दलहरूले पनि 1-1 सिट पाउनुपर्ने अडान राखिरहेका छन्। साना दलहरूले पनि भाग खोजेपछि गठबन्धनमा सकस पर्न थालेको छ। सत्ता गठबन्धन मिलेर निर्वाचनमा गए एमालेलाई चुनाव जित्न कठिन देखिन्छ। यसबीचमा प्रचण्ड देउबा बीच बढ्न थालेको दरारले पनि माओवादी र काङ्ग्रेस एमालेलाई आफ्नो पक्षमा पार्न खोजे सहज हुने मनस्थितिमा छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमालेलाई शून्यमा जान दिनुभन्दा हालको गठबन्धनमै समेटेर जाने गरी गृह कार्य सुरु गरेको बताइएको छ। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनका लागि सहज होस् भनेर पनि एमालेलाई राष्ट्रिय सभामा भाग दिने रणनीति प्रचण्डको छ। यद्यपि एमाले भने गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई समेत आम माफी दिने बुदामा मान्न नसकिने बताउँदै आइरहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकामा नगर प्रमुखको कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाइएकोमा राजनीतिक दलका भातृ सङ्गठनले फेरि राख्नका लागि शान्तिपूर्ण दबाब दिएका छन्। मङ्गलबार धरानका राजनीतिक दलका भातृ सङ्गठनले नगर प्रमुख हर्कराज राईको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाइएपछि शान्तिपूर्ण र्याली गर्दै तस्बिर राख्न दबाब दिएका हुन्। नगर प्रमुख राईले पुस 12 गते आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएर पहिलो किराँती राजा यलम्बरको तस्बिर राखेपछि सिर्जना भएको विवादले पुस 13 गतेको कार्यपालिका बैठक समेत स्थगित भएको थियो। कार्यपालिका बैठकमा वडाध्यक्ष लगायत कार्यपालिका सदस्यले पुनः राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर राख्न अनुरोध गर्दा नगर प्रमुख राईले यस विषयमा सोचेर निर्णय गर्ने भनेपछि कार्यपालिका बैठक स्थगित गरिएको हो। नगर प्रमुख राईले राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएर पहिलो किराँती राजा यलम्बरको तस्बिर राखेपछि केही दिनदेखि राजनीतिक दलहरूले आपत्ति जनाउँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासलाई गति दिन सरकारको ध्यान मेगा प्रोजेक्टमा केन्द्रित गरिएको बताएका छन्। 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र गतिशील बनाउनका लागि ठूला आयोजनामा ध्यान केन्द्रित गरेको बताएका हुन्। चाहे कर्णाली चिसापानी 10,800 मेगावाट क्षमताको जलवायु परियोजना अगाडि बढाउने बारे मन्त्री परिषदबाट निर्णय गरेर एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा अध्ययन प्रक्रिया अन्तिम रूप दिने कोसिस भएको कुरा होस् या प्रचण्डले भने अथवा अन्य पूर्वाधार निर्माणका कुरा होस् वा ठूला प्रसारण लाइन निर्माणका कुरा होस्, सबै मेगा प्रोजेक्टबाट देशको अर्थतन्त्रलाई गति दिन सकिन्छ भन्ने विश्वासका साथ काम भइरहेको छ। उनले 400 केबीका 3वटा प्रसारण लाइन छिट्टै सम्पन्न गर्ने प्रक्रियामा रहेको जानकारी गराएका छन्। आफूले विकास निर्माणका आयोजनामा किन विलम्ब भएका छन्, के कारणले रोकिएका छन् भनेर एक्सन रुमबाट फिल्डमै गएर अनुगमन गर्न सुरु गरेको पनि जानकारी गराएका छन्। विकास र इन्जिनियर एकअर्काका परिपूरक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूको भूमिका प्रोत्साहन गर्न व्यवस्थापन तथा सुरक्षाको चिन्ता सम्बोधन गर्न तयार रहेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी संसदको तेस्रो दलले देश हाँकिरहँदा प्रमुख प्रतिपक्षी बेन्चमा थनिएको दोस्रो ठुलो शक्ति नेकपा एमाले वर्तमान सत्ता गठबन्धन भत्काउने प्रयत्नमा छ। यसका लागि उसले विभिन्न प्रयत्न गर्नु र मौका हेर्नु अस्वाभाविक होइन। नेकपा एमाले आसन्न राष्ट्रिय सभा निर्वाचनलाई सत्ता गठबन्धन भत्काउने मौकाको रूपमा प्रयोग गर्ने दाउ हेरिरहेको छ। आगामी फागुन 20 गतेभित्र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलिसेना र राष्ट्रपतिबाट मनोनित विमला राई पौडेल सहित एमालेका 9, काङ्ग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र 1 स्वतन्त्र सहित 10 सदस्यको पदावधि समाप्त हुँदैछ। रिक्त हुने स्थानमा माघ 11 गतेका लागि निर्वाचन हुँदैछ। सीमित सिटका लागि हुन लागेको निर्वाचनमा दलहरूले धेरै सिट दाबी गर्दा सत्ता गठबन्धनभित्र भागवण्डाको विषय पेचिलो बनिरहेको छ। मतभार बलियो भएका कारण गठबन्धनबाट दर्जनौं केन्द्रीय तहकै प्रभावशाली नेताहरू आकाङ्क्षी छन्। 2079 मङ्सिरमा सम्पन्न संसदीय चुनावमा हारेका समानुपातिक सूचीमा परेका र टिकटबाटै वञ्चित गराइएका प्रभावशाली नेताहरू राष्ट्रिय सभा प्रवेशका लागि तछाड मछाड गरिरहेका छन्। यसबाहेक पार्टीमा लामो समय योगदान गरेका तर अहिलेसम्म अवसर नपाएका 100औं नयाँ अनुहार पनि सत्ता गठबन्धनबाट आकाङ्क्षी देखिएका छन्। सत्ता गठबन्धनमा सिट बाँडफाँड र उम्मेदवार चयनको विषय जटिल बनिरहेका बेला एमाले भने यसलाई नयाँ राजनीतिक कोर्स निर्माणको मौका बनाउने दाउ हेरिरहेको छ। एमाले सचेतक महेश बर्तौला वर्तमान गठबन्धनले देशलाई भड्खालोतिर धकेलिरहेकाले यो भत्किनुपर्ने बताउँछन्। त्यसका लागि राष्ट्रिय सभा निर्वाचनबाटै नयाँ राजनीतिक कोर्स निर्माण भए हुन्थ्यो भन्ने एमालेको चाहना रहेको उनले स्पष्ट पारेका छन्। यो गठबन्धन र वर्तमान सरकार जति लम्बिन्छ देश त्यति अँध्यारोतिर जाने निश्चित छ। सत्यजक बर्तौलाले भने त्यसकारण हामी के चाहन्छौँ भने यो गठबन्धन भत्किनुपर्छ। त्यसका लागि राष्ट्रिय सभा निर्वाचनबाटै नयाँ राजनीतिक कोर्स निर्माण भए हुन्थ्यो भन्ने हाम्रो चाहना छ। यो देशको हितका लागि हुन्छ। नेता बर्तौलाले सत्ता गठबन्धन अन्तर्विरोधले थिलो अवस्थामा पुगेकाले यो गठबन्धन भत्किन असम्भव नरहेको पनि बताए। अन्तर्विरोधले गठबन्धन मक्किएको थिलो भएको र गलेको अवस्था छ। उहाँहरूले माथि भागबण्डा गरे पनि तल विद्रोह हुनेवाला छ। यसको अर्थ के हो भने गठबन्धनमै रहेका दलका कार्यकर्ता नेताहरूसँग वाक्क छन्। एमाले र काङ्ग्रेस
मिल भन्ने सन्देश पनि गत आम निर्वाचनले दिएकै हो। एमाले नेताका अनुसार देशको प्रमुख शक्ति काङ्ग्रेससँग सत्ता समीकरण बनाएर जाने नेकपा एमालेको चाहना हो, तर वाम सहकार्यलाई पनि एमाले कहिले अस्वीकार नगर्ने उनको स्पष्टीकरण छ। पुस 10 मा बालकोट आएर वर्तमान प्रधानमन्त्रीले विगत बिर्सौँ भनेर सहकार्यका लागि हात मिलाउनु भयो। हामी पनि जनचाहना अनुसार कम्युनिस्ट सरकार बनाएर देशलाई समृद्धको बाटोमा अगाडि बढाउँ भन्नेमा सहमत भयौँ। उहाँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीको शपथ र संसदबाट विश्वासको मत लिएपछि काङ्ग्रेससँग प्रेम गर्न थाल्नुभयो। त्यो ठूलो राजनीतिक बेइमानी र धोखाधडी थियो, ती नेता भन्छन्। तथापि पनि एमाले वामपन्थी सहयात्रा र गठबन्धनसँग कहिले अस्वीकार गर्दैन।